अहिले तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु। वास्तवमा नेपालीको कुरा गर्ने हो भने मैले भन्दा राम्रो नेपाली बोल्नुहुन्छ त, तर तपाईँ र ममा फरक छ। ज्या पनि हामीलाई मेचीले, महाकालीले, हाम्रो सिमानाले हामीलाई छुट्याइदिएको छ, होइन? मैले आफूलाई जुन किसिमले मैले म नेपाली हुँ भन्दा प्राउड फिल हुन्छ, तपाईँले भन्दा म नेपालीभाषी भारतीय हुँ भन्नुपर्छ। कहिले काहीँ यस्तो लाग्दैन नेपाललाई यति माया गर्नुहुन्छ, नेपाली म्युजिकलाई यति माया गर्नुहुन्छ, नेपालीलाई यति माया गर्नुहुन्छ, म नेपाली भाषी भारतीय होइन कि म नेपाली नै हुँ भन्नु जस्तो लाग्दैन? दुइटै आमाहरूलाई मैले आफ्नो ठाउँमा त राख्नै पर्छ नि त, होइन? मेरो कर्तव्य र उहाँहरूको जुन अधिकार छ त्यो त म कहिले पनि छिन्न सक्दिनँ। किनभनेदेखि आज त्यो ठाउँले जन्म नदिएको भए, त्यो ठाउँको धुलो माटो नलागेको भए, त्यो ठाउँको राम्रो नराम्रो कुरोहरू मसँग नटाँसिएको भए, म यतिको सजग हुने थिइनँ, यतिको बलियो हुने थिइनँ, यतिको के अरे गीत सङ्गीत गाउने क्षमता पनि त ममा हुन्न थियो होला नि त। मैले त्यो ऋण पनि त चुकाउनुपर्छ नि त त्यो ठाउँको। म जन्मिएँ, अब म शिक्षक उहाँको भए, मेरो के भन्छ नुन उहाँको लागे तापनि जे भए तापनि, आज जुन गायक पुष्पन प्रधान छ नि, त्यो चाहिँ पक्का नेपालले र नेपालीले, नेपाली भाषीले जन्म दिएको मान्छे।